नमस्कार साथीहरू, प्लान्ट्स एन्ड एनिमल्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई पाइनएप्पल अर्थात् भुइँकटर घरमा कसरी फलाउन सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछु। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटा ताजा भर्खरै काटिएको एउटा भुइँकटर छ। यो मेरो आफ्नै गार्डनमा फलेको भुइँकटर हो। तपाईले देख्न सक्नुहुन्छ यसमा धेरै नोट्सहरू छन्, तल पनि छन्। तल तपाईले मेन गरी यो नोट्स लिनुपर्छ। यसलाई ब्रेक गर्नलाई तपाईले बिस्तारै यसलाई राउन्ड घुमाउनु पर्छ। यसरी एक ट्विस्ट गर्नुस्। साथीहरू देख्न सक्नुहुन्छ तपाईले यो यसरी ब्रेक भएको छ र यहाँ अलिकति केही पार्ट रहेका पनि केही पनि फरक पर्दैन। तपाईले यसबाट तलको सानो नोट्सहरुबाट पनि ग्रो गर्न सक्नुहुन्छ, तर हामी यसबाट ग्रो गर्छौं किनकि यसबाट चाँडै नै फल निस्किन्छ र हाम्रो गार्डनमा चाँडै नै यसले फल दिन्छ। ल साथीहरू, अब हामी यसको तलको बार्कहरु निकाल्छौं। तलको बार्क यसलाई अलिकति खुकुलो यहाँसम्म निकाल्नु पर्ने छ। ल देख्न सक्नुहुन्छ तपाईहरुले यो रेडी भएको छ। तलको पार्ट हेर्नु, यो खुकुलो, यो सबै यो तलको यस्तो यो बोक्राहरु, तलको नोट्स, यो बोक्राहरु निकाल्नु होला र यो पार्टलाई यसरी गर्नु होला। यसको कारणले यहाँबाट हाम्रो जरा निस्किन्छ। ल साथीहरु, तपाईले ध्यान दिनुपर्ने कुराहरु धेरै माथिसम्म नखोल्नु होला, कम्तिमा नि यहाँसम्म मात्रै गर्नु होला। ल अब हामी यसलाई तपाईले चाहे त यसलाई बाहिर स्याडी प्लेसमा 1-2 दिन राख्न पनि सक्नुहुन्छ, यो सुक्न पनि दिन सक्नुहुन्छ, नत्र यसलाई डाइरेक्ट बोतलमा अथवा प्लास्टिकको बोतल अथवा ग्लासमा पानीमा हालेर यसलाई राख्न सक्नुहुन्छ। ल आउनुस्, हामी अब यसलाई ग्लासमा पानी हालेर राख्छौं। साथीहरू, यसलाई अब मैले एउटा प्लास्टिकको यो ग्लास जस्तो लिएको छु, यसमा मैले पानी भरेको छु। तपाईले एउटा सिसाको ग्लास पनि लिन सक्नुहुन्छ अथवा यस्तै गरी एउटा बोतललाई कोकको बोतललाई काटेर बनाउन पनि सक्नुहुन्छ। ठुलो अथवा सानो तपाईको मर्जी हो। ल अब हामी यसलाई यहाँ डुबाएर छोड्दिन्छौं। यो तल देख। र साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यो केही यस्तो देखिएको छ र अबको 2 दिनमा यहाँबाट कम्प्लिटली रुट्सहरु आउँछ र अर्को ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यसलाई हामीले घाममा राख्नु हुँदैन। यसलाई हामीले स्याडी प्लेसमा राख्नुपर्छ। स्याडी प्लेसमा पानीमा फुल डिप गरेर राख्नुपर्छ। यसरी देख्न सक्नुहुन्छ तपाईले। यसरी निकै सजिलो छ यसलाई घरमा उगाउन। यो बेस्ट प्लान्ट पनि हो र यो एकदम सजिलो छ अरु भन्दा यसलाई उगाउन। ल हामी यहाँ राखिदिन्छौं र 2 दिनसम्म वेट गर्छौं र हेर्छौं यसको रुट कस्तो छ। ल अब हामी यसलाई यहाँ राखिदिन्छौं। साथीहरू, आज 1 वीक कम्प्लिट भइसकेको छ र तपाईले देख्न सक्नुहुन्छ यसको रुटहरु कम्प्लिटली आइसकेको छ। अब हामी यसलाई आउटडोर ग्रोथ गर्छौं। तपाईले देख्न सक्नुहुन्छ यसको रुट कम्प्लिट फर्म भइसकेको छ। यो 1 वीक हामीले अस्ति राखेको थियो। अब हामी यसलाई आउटडोर ग्रोथ गर्छौं। आउटडोर ग्रोथ किन गर्छौं भन्दाखेरि इन्डोर अर्थात् पटमा ग्रोथ गर्दाखेरि यसलाई कम्तिमा पनि फ्रुट स्टेजमा जान्नलाई 1.5 देखि 2 वर्ष लाग्छ र यसलाई हामीले रेगुलर मेन्टेन र चेक गरिराख्नुपर्छ। यदि तपाईको घरमा एक्स्ट्रा स्पेस छ, कतै बारी छ भने तपाईले यसलाई बेस्ट भनेको आउटडोर नै ग्रोथ गर्नु, बारीतिर अथवा किचन गार्डनमा ग्रोथ गर्नु होला। ल आउनुस्, अब हामी यसलाई बाहिर फिल्डमा ग्रोथ गर्छौं। साथीहरू, हामी फिल्डमा आइसकेका छौं र तपाईले देख्न सक्नुहुन्छ यहाँ मैले एउटा खाल्टो बनाएको छु। यो खाल्टोमा मैले यसको सोइल र थोरै अर्ग्यानिक म्याटर
जस्तै काउडङ एड गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले अरू फर्टिलाइजरहरू पनि युज गर्न सक्नुहुन्छ, जस्तै भर्मी कम्पोस्ट, अर्थोम अनि कोकोपिट्सहरू। तर मैले यसलाई आज अर्ग्यानिक तरिकाले नै यही खाल्टो खनेर देख्न सक्नुहुन्छ। तपाईँले यसमा अरू मेटेरियलहरू एड गरिराख्नु पर्दैन, सिर्फ सोइल र थोरै अर्ग्यानिक कम्पाउन्डहरू जस्तै काउडङहरू एड गर्न सक्नुहुन्छ। ल अब हामी यसलाई यहाँ अहिले रेनी सिजन भएकोले सोइल अलिकति धेरै नै वेट भएको छ, त्यसैले चारैतिरबाट यसलाई सोइलले पुरिदिनु होला। यो रुटलाई मात्रै पुर्नु होला, तलको यो पार्ट साथीहरू, हाम्रो यो पाइनएप्पल रोपेर कम्प्लिट भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसको अघि नै लुक देखिसक्नु भइसकेको छ र तपाईँले यसलाई विशेष ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यसलाई रोप्दाखेरि हल्का सनलाइट धेरै पर्ने ठाउँमा रोप्नु होला, किनकि यो एउटा क्याक्टस जस्तै हो। यसलाई धेरै पानी पनि चाहिँदैन र यो सुक्खा ठाउँमा पनि ग्रोथ गर्न सक्छ र यसको लाइफ साइकल भनेको त्यही हो, 1.5 देखि 2 वर्षसम्म हो। तपाईँले चाहे त पटमा ग्रोथ गर्नुहोस्, चाहे आउटडोर ग्रोथ गर्नुहोस्, यसको लाइफ साइकल एउटै नै हो। फरक यति मात्रै हो कि आउटडोर ग्रोथ गर्दाखेरि तपाईँले यसलाई रेगुलर मेन्टेनेन्स गरिराख्नु पर्दैन, रेगुलर वाटर चाहिँ गर्नु पर्दैन, किनकि रेन वाटरले नै यसलाई सफिसियन्ट हुन्छ। र यसको फ्रुट पनि पटमा भन्दाखेरि आउटडोरमा ठुलो आउँछ, फ्रुट लार्ज फ्रुट आउँछ र जसको कारणले हामीलाई धेरै नै फाइदा हुन्छ। ल साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा लाइक गर्नुहोस् र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर तलको बेल आइकनलाई पनि दबाउनु होला। धन्यवाद।